एलियन्स भनेको के हो? एलियन्स भनेको सिम्पली हाम्रो घरभन्दा बाहिरको मान्छेहरू, त्यो हाम्रो घरको लागि हाम्रो नेबर्सहरू एलियन्स हुन्छ, हाम्रो पृथ्वीको लागि हाम्रो पृथ्वीभन्दा बाहिरको मान्छेहरू, अथवा भनौँ जुनै पनि जीवहरू हाम्रो लागि एलियन हो। त्यस्तै हाम्रो युनिभर्सको लागि, युनिभर्सभन्दा बाहिरको जुनै पनि जीव अथवा जुनै पनि वस्तुहरू हाम्रो लागि एलियन हो। हामीलाई मुभिजहरूले, कमिक्सहरूले चाहिँ एउटा दिमागमा एउटा स्टोरी टाइप राखिदिएको छ क्या, एलियन्सहरू भनेको हरियो खालको जीवहरू हो, टाउको ठुलो भएको, आँखा ठुल्ठुलो भएको त्यस्तो खालको जीवहरू हो, उनीहरू हाम्रो पृथ्वी ध्वस्त पार्न आउँछन् अनि हामी हरेक दिन त्यसको लागि रेडी भएर बस्नुपर्छ, स्ट्यान्ड बाई। तर एक्चुअलमा एलियन्स भनेको के हो, त्यो सम्बन्धी हाम्रो साइन्सहरूले थुप्रै थ्योरीहरू दिएका छन्, थुप्रै कन्सपिरेसीहरू पनि छ त्यो सम्बन्धी। इभन हाम्रो धर्मलाई पनि एलियन साइन्ससँग रिलेट गरिएको छ। आजको भिडियोमा हामी त्यसकै बारेमा केही कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ हाम्रो धर्मलाई चाहिँ कसरी एलियनसँग जोडिएको छ भन्ने बारे। हाम्रो भगवान्हरूलाई अथवा भनौँ त्रिदेवहरूलाई जसलाई पनि चाहिँ एलियन भनेर भन्ने गरिन्छ, यसो सोच्दा हो पनि, उनीहरूको कुरा त गरिन्छ हामीले, तर उनीहरू पृथ्वीमा बस्दैनन्, सबै कुरा उनीहरूले बनाएको भन्छन्, उनीहरू हामीभन्दा पावरफुल र सुपर बिङहरू हुन्। त्यस्तै हाम्रो दिमागमा सबैभन्दा सुरुमा गडको सोच कसले हालिदिएको थियो त, हाम्रो इनिसिएसन कहाँबाट भएको थियो त, त्यो हामीलाई थाहा छैन नि। वर्ष वर्ष पहिला जब टेक्नोलोजीहरू नहुँदाखेरि त्यस्ता ठुला ठुला पिरामिडहरू, त्यस्तो ठुला ठुला कोइलेस टेम्पलहरू जस्तो टेम्पल्सहरू कसले बनाएका थिए त, त्यो कुराहरू चाहिँ हामीलाई यस्तो सोच्दाखेरि चाहिँ भगवान्हरू एलियन थिए अनि उनीहरूसँग चाहिँ एकदम सुपर टेक्नोलोजी थियो भने, मतलब लेटेस्ट टेक्नोलोजीहरू थियो, उनीहरूले हामीलाई त्यो दिए अनि त्यहाँबाट चाहिँ हामीले त्यस्तो खालको टेम्पल्सहरू, त्यस्तो खालको पिरामिड्सहरू बनाउन सकेको जस्तो लाग्छ। कैलाश टेम्पल जस्तो टेम्पल, जुन चाहिँ एउटा ढुङ्गोलाई कार्भ गरेर बनाइएको टेम्पल हो, त्यो पनि टपबाट बटममा कार्भ गरिएको छ, जुन हाइली टेक इन्जिनियरिङबाट मात्र सम्भव हुन्छ। त्यस्तै पिरामिड, जुन चाहिँ लगभग लगभग 2.5 मिलियन स्टोन्सहरू, त्यो पनि कत्रो कत्रो स्टोन्स मिलेर बनाइएको पिरामिड हो, त्यो पनि किन बनाइएको कसैलाई पनि थाहा छैन। अझ त्यसको जियोमेट्रिक इन्जिनियरिङ हेर्नुपर्छ, त्यो तिनवटा पिरामिड टक्क मिल्यो भने चाहिँ त्यसले टक्क लाएर स्टार्सलाई चाहिँ डिनोट गर्छ भनेर भनिन्छ। त्यो पिरामिड बनाउनुको लागि चाहिँ त्यतिखेर एलियन्सहरू आएर चाहिँ त्यसको टेक्नोलोजीहरू दिएको थियो भनेर भन्ने चलन छ, अथवा कति मान्छेहरूले त्यसको बारेमा कन्सपिरेसीहरू पनि बनाएका थिए। त्यस्तै अरू धेरै मोनुमेन्ट्सहरू छन् जुन चाहिँ हामी सामान्य मान्छेहरूको लागि असम्भव लाग्छ, तर त्यति पहिला टेक्नोलोजी नभएको बेलामा नि त्यसरी बनाउँदाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ एलियन्सहरूले त्यो बनाउन सहयोग गरेका थिए, उनीहरूले हामीसँग टेक्नोलोजी सेयर गरेका थिए अनि उनीहरू आफ्नो ग्रहमा फर्किए भन्ने खालको थुप्रै कन्सपिरेसीहरू छ, तपाईँहरूले सुनि पनि सक्नुभएको थियो होला। अनि कतिले चाहिँ हाम्रो गड्सहरू चाहिँ त्यो एलियन हो, उनीहरूले हामीलाई त्यो सहयोग गरेको भन्ने नि भनिन्छ। हामी मान्छेहरू कुनै कुरा हामीलाई यदि असम्भव लाग्छ भने त्यो कुरा हामीले गरेको होइन, अरू मान्छेले हामीलाई सहयोग गरेको भन्ने खालको मानसिकता छ हामी मान्छेहरूमा चाहिँ। हामी सक्दैनौँ भने अरूले नि सक्दैन भन्ने खालको कुरा त्यो चाहिँ, अनि त्यो कुरा चाहिँ हामीले अरूलाई जस दिन्छौँ एलियन्सहरूलाई। हामीले त्यस्तो मेहनत गरेर बनाएको कुराहरू, त्यस्तो मेहनत गरेर बनाएको मोनुमेन्ट्सहरू, पिरामिड्सहरूलाई चाहिँ हामीले अरूलाई क्रेडिट दिइरहेका छौँ। त्यो चाहिँ थोरै एउटा ग्रुप अफ कम्युनिटी हुन्छ जसले यस्तो खालको कन्सपिरेसीहरू फैलाउँछन्। कैलाश मन्दिर जुन चाहिँ 8th सेन्चुरीमा 17 वर्ष लगाएर बनाएका थिए, त्यस्तो मोनुमेन्ट्सहरू चाहिँ एलियनलाई क्रेडिट दिइरहेका छौँ हामी। त्यस्तै पिरामिड्सहरू जसलाई कति मेहनत गरेर बनाइयो होला, तर अहिले चाहिँ क्रेडिट हामी एलियनलाई दिइरहेका छौँ। किन किन भन्दा हामी त्यो बनाउन सक्दैनौँ जस्तो हामीलाई लाग्छ। यो सब कन्सपिरेसीहरू हो र हिस्ट्री च्यानलहरूले चाहिँ यसलाई एउटा बज क्रिएट गर्नको लागि चाहिँ यस्तो खालको स्टोरीहरू बनाउने गर्छन्, अनि त्यो सुन्दाखेरि रमाइलो पनि लाग्छ हामीलाई एलियन्सको बारेमा, होइन? तर त्यो प्रुफ चाहिँ होइन अहिलेसम्मको, त्यो जस्ट एउटा बज हो, त्यो जस्ट एउटा कन्सपिरेसी हो। भगवान्हरू यहाँ बस्दैनन्, उनीहरू बाहिर बस्छन्, उनीहरू पृथ्वीमा कहिले काहीँ आउँछन् भन्ने कुराहरू हामीलाई विश्वास चाहिँ गर्छौँ, तर त्यसलाई एलियनसँग रिलेट गर्नु चाहिँ अलिकति ठिक हुँदैन। यो त भयो गडसँग रिलेटेड कुरा अथवा सुपर बिङ्ससँग रिलेटेड कुरा, तर हाम्रै पृथ्वीमा पनि कति कन्सपिरेसीहरू चाहिँ युएफओसँग रिलेटेड हुन्छ। कति मान्छेहरूले कुन कुन ठाउँमा चाहिँ युएफओ देखेको भनेर स्टोरीहरू हाल्ने गर्छन्, जसको एक्चुअल प्रुफ चाहिँ हुँदैन, सर्टेन एउटा सानो भिडियो क्लिप्सहरू हुन्छ जसलाई हामीले एडिट गरेर बनाएको पनि हुनसक्छौँ। त्यस्तै एरिया 51 पनि यस्तै कन्सपिरेसीको लागि फेमस छ, त्यहाँ चाहिँ एलियनहरूलाई समातेर राखिन्छ टाइपको कुराहरू, त्यस्तो कन्सपिरेसीहरू मान्छेहरूले फैलाउने गर्छन्। त्यसको पनि एक्चुअल प्रुफ चाहिँ केही नै छैन, तर एरिया 51मा केही न केही त्यस्तो खालको अनयुजुअल काम चाहिँ हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँ कसैको पनि निगरानी छैन भने कसरी नै हेर्न पाउँदैन कमल मान्छेहरूले, त्यहाँ केही न केही अनौठो काम चाहिँ भइरहेको छ। तर एलियन टेक्नोलोजी चाहिँ नहोला, अरू के हुनसक्छ? यी त भयो सबै कन्सपिरेसिजहरू। अब बुझौँ साइन्सले हाम्रो एलियन साइन्सको बारेमा के भनेको छ त। साइन्सको अनुसार 5000 वर्षभित्रमा कम्तीमा पनि 1715 स्टार्सहरूले चाहिँ हाम्रो अर्थलाई चाहिँ यस्तो भिजिबल पोइन्टमा राखेका छन् जहाँबाट चाहिँ हाम्रो अर्थमा के के एक्टिभिटी भएको छ भनेर देख्न सकिन्छ। यदि त्यहाँ त्यस्तै खालको एडभान्स साइन्स छ र उनीहरूसँग त्यस्तो पर्याप्त इक्विपमेन्ट्सहरू छ भने चाहिँ उनीहरूले हाम्रो अर्थ भएको कुराहरू सबै देख्न सक्छन्। तीमध्ये 313 स्टार्सहरू ठ्याक्क भ्युइङ पोइन्टमा छन् जसलाई चाहिँ हामीले अर्थ ट्रान्जिट जोन भन्ने गर्छौँ, तर तिनीहरू कम्तीमा पनि 316 लाइट इयर्सभन्दा टाढा चाहिँ छन्। किन भन्दाखेरि 316 लाइट इयर्सभित्र चाहिँ हाम्रो स्पेस स्टेसनहरूले कभर गर्न सक्छन्।
त्योभन्दा भित्र चाहिँ एलियन छैन भनेर उनीहरूले प्रुभ गर्न सक्छ, तर 316 लाइटर्सभन्दा पर चाहिँ हुनसक्छ। त्यो भनेको चाहिँ उनीहरूले यदि हाम्रो पृथ्वीमा डिरेक्ट हेरे पनि, उनीहरूसँग त्यस्तो खालको टेक्नोलोजी भए पनि, उनीहरूले हाम्रो 316 वर्ष अगाडिको अर्थ देखिरहेका हुन्छन्। त्यो त भयो यदि उनीहरू 316 लाइट इयर्सको रेन्जमा छन् भने, तर उनीहरू 5000 लाइट इयर्स अथवा 10000 लाइट इयर्स पर पनि हुनसक्छन्। यदि उनीहरूले त्यस्तो टेक्नोलोजी लगाएर अर्थमा हेऱ्यो भने उनीहरूले हाम्रो पृथ्वीमा 10000 वर्ष अगाडिको कुराहरू हेरिरहेका हुन्छन्, जुन भनेको 8000 BC भन्दा नै पहिला हो। यो त भयो एलियन साइन्सलाई लिएर एउटा पेकुलेसन, एलियन्सहरू यति टाढा हुन सक्छन् भन्ने बारे। तर कतिचोटि चाहिँ साइन्सले नै एलियन्सहरू देखेको कुराको पुष्टि गर्छ, जसको एक्चुअल प्रुफ चाहिँ हुँदैन तर उनीहरूले देखेको हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। फर इक्जाम्पल, केही समय पहिले अनुसन्धानकर्ताहरूले चाहिँ 980 MHz फ्रिक्वेन्सी चाहिँ अर्थमा आइरहेको अथवा अर्थले चाहिँ क्याप्चर गरिरहेको भनेर भनेको थियो, जुन चाहिँ प्रोक्सिमा सेन्चुरीबाट आएको थियो, जुन चाहिँ हाम्रो अर्थको नियरेस्ट स्टार हो अथवा भनौँ हाम्रो सोलर सिस्टमको नियरेस्ट स्टार हो, त्यहाँबाट चाहिँ त्यो फ्रिक्वेन्सी आइरहेको थियो अरे। त्यस्तै एस्ट्रोबायोलोजिस्टहरूले चाहिँ भेनसको सर्फेसमा, जहाँ चाहिँ एकदम हेलिस टेम्परेचर हुन्छ, एकदम खत्तम टेम्परेचर हुन्छ, त्यहाँ पनि ब्याक्टेरियाहरू, एलियन ब्याक्टेरियाहरूको प्रिजेन्स छ भनेर भनेको थियो। त्यसको मतलब त्यहाँ पनि एलियन लाइफ सस्टेन गर्न सक्छ। त्यस्तै कति युएफएको इन्सिडेन्टहरू मान्छेले देखेका त छन्, जसको भिडियो फुटेजहरू छ, तर एक्चुअल प्रुफ भने छैन, त्यसलाई हामीले एलियनको लागि प्रुफ भनेर मान्न मिल्दैन। सो साइन्सले यसरी प्रोग्रेस गर्दैछ, हामी ओपन माइन्डेड हुन जरुरी छ। धेरै प्रुफहरू आउन सक्छन्, हामीले विश्वास गर्न नसक्ने खालको प्रुफहरू पनि आउन सक्छन्, तर हामीले त्यसको बारेमा सोच्नु भने छोड्नु हुँदैन। र एलियनले आएर म एलियन हुन्न भनेसम्म हामी त्यसको बारेमा कम्प्लिटली विश्वास चाहिँ गर्नु हुँदैन, तर फेथ चाहिँ राख्नुपर्छ एलियन साइन्सको बारेमा। सो आजलाई यति। यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ, र यस्तै कन्टेन्ट भविष्य हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न, अनि आउने दिनमा कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। थ्याङ्क यू।